नमस्कार, एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। विभिन्न ज्ञानवर्धक विषयवस्तुको भिडियोहरू लिएर आउने क्रममा आज नेपालको संवैधानिक विकासक्रम सम्बन्धी भिडियो लिएर यहाँहरू सामु उपस्थित भएको छु। यो भिडियो सामान्य ज्ञानको तयारी गर्ने, आयोगको तयारी गर्ने, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, हाजिरी जवाब प्रतियोगिताका लागि, प्राविधिकका लागि र सामाजिक विषयका विद्यार्थीहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। यदि तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको घण्टी थिच्नुहोस् ताकि मैले हालेका यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईहरु सामु पुगुन्। सुरु गरौं नेपालको संवैधानिक विकासक्रम सम्बन्धी जानकारीहरू लिन। एनओली नलेज क्लबमा यहाँहरूलाई स्वागत छ। अब नेपालको संवैधानिक विकासक्रममा हामी पहिले हेरौं नेपालका हालसम्मका संविधानहरूको जानकारी सरसर्ती रूपमा हेरौं। त्यसपछि ती संविधानहरूका विशेषताहरू के थिए, कहिले जारी भए, कोद्वारा जारी भए, सम्पूर्ण जानकारीहरू त्यसपछि हामी लिनेछौं। पहिले नेपालका हालसम्मका संविधानहरू। पहिलो छ नेपाल सरकारको वैधानिक कानून 2004। दोस्रो नेपालको अन्तरिम शासन विधान 2007। तेस्रो नेपाल अधिराज्यको संविधान 2015। चौथो नेपालको संविधान 2019। पाँचौं नेपाल अधिराज्यको संविधान 2047। छैठौं नेपालको अन्तरिम संविधान 2063 र सातौं नेपालको संविधान 2072। अब सुरु गरौं यी संविधानका विशेषताहरू लिन। पहिलो नेपाल सरकारको वैधानिक कानून 2004 कहिले जारी भयो अथवा यसका विशेषताहरू के हुन् त्यस सम्बन्धी जानकारी लिउँ। 2005 वैशाख 1 गतेदेखि लागू हुने भनी घोषणा भएको तर लागू नभएको संविधान। यस प्रकार नेपालमा लागू नभएको संविधान कुन हो भन्दा सोध्दा नेपाल सरकारको वैधानिक कानून 2004 यो चाहिँ 2005 वैशाख 1 गतेदेखि लागू हुने भनी घोषणा भएको थियो तर लागू हुन सकेन। त्यसैगरी नेपालको प्रथम लिखित संविधानको रूपमा यसलाई लिइन्छ। दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था भएको संविधान। श्री 3 बाट नियन्त्रित र सर्वाधिकार श्री 3 मा भएको। 6 भाग 68 धारा र 1 फेयरिस्ता अर्थात् अनुसूचीमा विभक्त भएको संविधान। राज्यसभा र भारदारी सभाको व्यवस्था। प्रधान न्यायालयको व्यवस्था भएको संविधान जुन संविधान लागू हुन सकेन। त्यसैगरी यसका अन्य विशेषताहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको व्यवस्था। संकटकालीन अधिकार श्री 3 मा हुने व्यवस्था। मौलिक हकको व्यवस्था भएको संविधान। निशुल्क अनिवार्य प्राथमिक शिक्षाको व्यवस्था गरिएको संविधान। यी थिए नेपाल सरकारको वैधानिक कानून 2004 जुन लागू हुन सकेन त्यसका विशेषताहरू। दोस्रो छ नेपालको अन्तरिम शासन विधान 2007। 2007 साल चैत्र 29 गते जारी गरिएको संविधान। 7 भाग 73 धारा र 4 परिच्छेदको व्यवस्था गरिएको। संशोधन अघि अर्थात् संविधान सुरु हुँदा 4 भाग 47 धारा र 4 परिच्छेद रहेका थिए भने संशोधन पश्चात 7 भाग 73 धारा र 4 परिच्छेदको व्यवस्था गरिएको थियो। 6 पटकसम्म संशोधन भएको यो संविधान थियो।
कार्यान्वयनमा आएको पहिलो संविधान कुन हो भनेर सोध्दा नेपालको अन्तरिम शासन विधान 2007 यो कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान थियो। कार्यकारिणी अधिकार श्री 5 मा र मन्त्रीमण्डलमा निहित रहने व्यवस्था 2015 सालसम्म कायम रहेको संविधान। त्यसैगरी यसलाई काम चलाउ संविधानका रूपमा पनि लिइन्छ। यसैगरी यसका अन्य विशेषताहरू प्रधान न्यायालय, महालेखा परीक्षक, लोकसेवा आयोगको व्यवस्था, पहिलो पटक निर्वाचन आयोगको व्यवस्था, छोटो संविधान, मौलिक हकको व्यवस्था, पहिलो पटक राज्यको निर्देशक सिद्धान्तको व्यवस्था, कार्यपालिका श्री 5 प्रति उत्तरदायित्व हुने व्यवस्था। अब अर्को रहेको छ तेस्रो नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 साल फागुन 1 गते जारी भई आंशिक रूपमा लागू भएको भने 2016 असार 16 गतेबाट देशभर लागू भएको संविधान। दुई पटक गरी देशभर लागू भएको संविधान कुन हो भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2015। यो चाहिँ 2015 फागुन 1 गते जारी भएको तर आंशिक रूपमा मात्रै लागू भएको भने पूर्ण रूपमा देशभर लागू चाहिँ 2016 असार 16 गतेबाट भएको। श्री 5 महेन्द्रद्वारा घोषणा भएको संविधान। कार्यकारिणी अधिकार श्री 5 मा निहित 10 भाग 77 धारा र 3 अनुसूचीमा विभक्त गरिएको। 2 सदनात्मक संविधान। संविधान देशको मूल कानूनको रूपमा स्थापित। नेपाल एक अखण्ड अविभाज्य सार्वभौम सत्ता सम्पन्न हिन्दू राजतन्त्रात्मक अधिराज्यका रूपमा स्थापित गरेको संविधान। अन्य विशेषताहरू देवनागरी लिपिको नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता प्रदान। मौलिक हकको थप व्यवस्था। प्रतिनिधि सभाको सदस्यको नेतृत्वमा मन्त्रीमण्डलको गठन हुने व्यवस्था। 109 सदस्यीय प्रतिनिधि सभाको व्यवस्था। मन्त्रीमण्डल प्रतिनिधि सभा प्रति उत्तरदायी हुने। यी थिए नेपाल अधिराज्यको संविधान 2015 का विशेषताहरू। अब चौथो नम्बरमा रहेको छ नेपालको संविधान 2019। विक्रम सम्वत 2019 साल पौष 1 गतेदेखि जारी भएको दलमाथि प्रतिबन्ध गरिएको संविधान अर्थात् निर्दलीय व्यवस्था लागू गरिएको संविधान। निर्दलीय पञ्चायती व्यवस्था लागू गर्ने संविधान। सेनाको परमाधिपति राजा हुने व्यवस्था। सर्वोच्च निकाय राजा हुने व्यवस्था। प्रधान सेनापतिको नियुक्ति राजाबाट हुने व्यवस्था। 20 भाग 97 धारा र 6 अनुसूचीको व्यवस्था भएको संविधान। यो संविधान 3 पटक संशोधन भएको थियो। नेपालको संविधान 2019 का अन्य विशेषताहरू। बालिग मताधिकारको व्यवस्था। 1 सदनात्मक व्यवस्थापिका। जन्मसिद्ध र अङ्गीकृत नागरिकताको व्यवस्था। पञ्चायत सहितको स्थानीय निकायको व्यवस्था। पहिलो पटक अख्तियार दुरुपयोग निवारण आयोगको व्यवस्था। नागरिकहरूको मौलिक हक र कर्तव्यको व्यवस्था। 5औं रहेको छ नेपाल अधिराज्यको संविधान 2047 साल कार्तिक 23 गते जारी भएको संविधान। पञ्चायती व्यवस्थाको अन्त्य गरी बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्ने संविधान। कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा निहित हुने संविधान। सार्वभौम सत्ता नेपाली जनतामा निहित। 23 भाग 133 धारा र 3 अनुसूचीमा विभक्त। बेलायती शासन प्रणालीमा आधारित संविधान। संवैधानिक परिषदको व्यवस्था। संवैधानिक राजतन्त्र र बहुदलीय
संसदीय प्रणालीको व्यवस्था भएको संविधान। त्यसैगरी नेपाल अधिराज्यको संविधान 2047 का अन्य विशेषताहरू: संवैधानिक सर्वोच्चता, विभिन्न संवैधानिक अङ्गहरूको व्यवस्था, राजालाई संकटकाल घोषणा गर्ने अधिकार प्रदान गरिएको संविधान, प्रतिनिधि सभाको 2/3 संविधान संशोधन हुने व्यवस्था, संवैधानिक परिषद र राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिएको संविधान, मानव अधिकार र मौलिक अधिकारको बृहत व्यवस्था गरिएको संविधान। 6औं रहेको छ नेपालको अन्तरिम संविधान 2063। 2063 माघ 1 गते जारी गरिएको संविधान 25 भाग 167 धारा र 4 अनुसूचीमा विभक्त। 2062-63 को जनआन्दोलन र नेकपा माओवादीको 10 वर्ष जनयुद्धको संयुक्त प्रयासबाट जारी भएको संविधान, एक सदनात्मक व्यवस्थापिकाको व्यवस्था, बृहत मौलिक हकको व्यवस्था, 21वटा धारा मौलिक हक सम्बन्धी रहेका, गणतन्त्रको स्थापना भएको संविधान। यसै संविधानद्वारा गणतन्त्रको स्थापना भएको थियो नेपालमा। राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरिएको संविधान। धर्मनिरपेक्षतालाई स्वीकार गरिएको संविधान। पहिलो पटक राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक अङ्गको रूपमा स्थापित गर्ने संविधान। दल दर्ता गर्न कम्तीमा 10,000 मतदाताको समर्थन सहितको हस्ताक्षर आवश्यक पर्ने व्यवस्था गरिएको। संविधान संशोधन संसदको 2/3 को बहुमतबाट गर्न सकिने संविधान। 12 पटक संशोधन भएको संविधान। नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित राखिएको संविधान। अर्को 7औं रहेको छ नेपालको संविधान 2072। 2072 असोज 3 मा जारी गरिएको संविधान। राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा जारी गरिएको। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको। 7औं रहेको छ नेपालको संविधान 2072। तपाईहरुलाई यो भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नुहोला। लाइक, शेयर र सब्स्क्राइब गरिदिनु न अनुरोध छ। कन्टिन्यू गरौं। नेपालको संविधान 2072। 2072 असोज 3 गते जारी भएको संविधान। राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा जारी गरिएको। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अपनाइएको संविधान। संविधान सभाद्वारा निर्मित नेपालको पहिलो संविधान र विश्वको 44औं संविधान। सार्वभौम र राजकीय सत्ता जनतामा निहित रहेको संविधान। जनसंविधान र 2 सदनात्मक व्यवस्था भएको। 35 भाग र 108 धारा 9 अनुसूचीको बृहत संविधान। 7 प्रदेशको संघीय संरचना, संघ, प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना। 31 मौलिक हकको व्यवस्था, 13 संवैधानिक निकायको व्यवस्था र 3 तहको सरकार भएको संविधान। समावेशी संविधान। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था भएको। सुधारिएको संसदीय शासन प्रणाली। संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख हुने। कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित। 2/3 संविधान संशोधन गर्न सकिने। मिश्रित निर्वाचन प्रणाली भएको। केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहित 2 सदनात्मक संघीय सांसद। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक 110 सहित 275 सदस्य रहेको। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद। राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 जना।
र राष्ट्रपतिबाट मनोनित 3 जना सहित 59 सदस्य, प्रदेशमा 1 सदनात्मक संसद, 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नपाइने, 7 प्रदेशमा कुल 550 सांसद, प्रदेश संसदबाट निर्वाचित मुख्यमन्त्री, राष्ट्रपतिबाट नियुक्ति पाउने प्रदेश प्रमुखको व्यवस्था, प्रदेशमा प्रदेश संसदका कुल सांसदको 20% नबढ्ने गरी मन्त्री परिषद, प्रदेश संसदमा संघीय संसदमा जस्तै 60% प्रत्यक्ष र 40% समानुपातिक निर्वाचन प्रणालीबाट संसद चुनिने व्यवस्था, प्रदेशको सीमाङ्कन संघीय आयोगले टुङ्ग्याउने व्यवस्था, प्रदेशको नामाकरण प्रदेश संसदको 2/3 गर्ने व्यवस्था, संविधानमा नै केन्द्र, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्र विभाजन भएको एकीकृत न्यायपालिकाको व्यवस्था, केन्द्रमा सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने व्यवस्था, प्रदेशै पछि उच्च अदालत रहने व्यवस्था, साविक जिल्लामा जिल्ला अदालत रहने व्यवस्था, आमा वा बाबुको नामबाट वंशजको नागरिकता प्राप्त गर्ने व्यवस्था गरिएको संविधान, धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने संविधान, धर्मनिरपेक्षताको व्याख्या, धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्दछ। मधेसी, थारू, मुस्लिम, आदिवासी जनजातिका लागि छुट्टा छुट्टै आयोगको व्यवस्था गरिएको संविधान, सबै मातृभाषा राष्ट्रभाषा, सरकारी कामकाजको भाषाको देवनागरिक लिपिमा नेपाली भाषा, राष्ट्रिय जनावर गाई, राष्ट्रिय झण्डा र राष्ट्रिय गान यथावत रहेको संविधान, जिल्लामा निर्वाचित जिल्ला सभा रहने व्यवस्था र स्थानीय निकायमा अन्तरिम चुनाव गर्ने संक्रमणकालीन व्यवस्था भएको संविधान। यी थिए नेपालका संविधान 2072 का विशेषताहरू। यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र शेयर गरिदिनु होला। युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल बटन थिचिदिनु होला ताकि अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्नासाथ तपाईँ सामु पुगुन्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।